आज 2078 सालको अन्तिम दिन कान्तिपुर समाचारमा आज हामी फर्केर हेर्नेछौँ बितेको वर्षलाई। कोरोना महामारीबाट बल्ल बल्ल मुक्ति मिले पनि कहाँ चुक्यो हामी? राजनैतिक र आर्थिक ब्युरोका सामग्रीसँगै आज हामी देखाउनेछौँ खेलकुदका साना सफलता र ठुला विवादमाथिका रिपोर्ट। साथै देश चुनावमय भइरहेका बेला दलहरूलाई उम्मेदवार छान्न हम्मी परेको समाचार। उच्च शिक्षा अध्ययनका लागि 3.5 महिनामै 38,000ले शिक्षा मन्त्रालयबाट अध्ययन अनुमति पत्र लिएको प्रसङ्ग अनि नेपाली क्रिकेटर दिपेन्द्र सिंह ऐरी विश्व वरियताको शीर्ष 10मा परेको सुखद समाचार पनि। नमस्कार, अब मुख्य समाचार। रोकिएन अर्थतन्त्रको ओह्रालो यात्रा। एक वर्षमै 40 अर्बको सुन आयात हुँदा तरकारीलाई मात्रै 15 अर्ब उत्पादन बढाउने र आयात घटाउने लक्ष्यमा यो वर्ष पनि सरकार असफल। सत्ताको दाउपेचमा बित्यो 2078 साल। बहुमतको सरकार ढाल्नेदेखि प्रधान न्यायाधीशमाथि महाअभियोगसम्मका खेल। 9 महिनादेखि संसद निरीह। जनजीविका प्राथमिकतामै परेन। सिफारिस गर्ने समयसीमा सकिँदा समेत एमाले टुङ्ग्याउन सकेन स्थानीय तहका उम्मेदवारको नाम। गठबन्धन दलभित्र पनि किचलो कायमै। उच्च शिक्षा अध्ययनका नाममा 8 महिनामै बाहिरियो 30 अर्बभन्दा बढी रकम। 3.5 महिनामै 38,000ले लिए विदेशमा पढ्न जाने अनुमति। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता जेठ 22 गतेदेखि गण्डकी प्रदेशमा हुने। क्रिकेटर दिपेन्द्र सिंह ऐरी आइसिसी विश्व वरियताको अलराउन्डरतर्फ शीर्ष 10मा। स्थानीय तहको निर्वाचन हुन 30 दिन बाँकी छ, तर मुख्य दलहरूलाई 753 स्थानीय तहमा उम्मेदवार छान्नै सकछ। आजसम्मको समयसीमा तोकेको नेकपा एमाले अझै सिफारिसको टुङ्गो लगाउन सकेको छैन। गठबन्धन दलहरू तालमेल मिलाउन भनेर समय सारिरहेका छन्। आकांक्षी धेरै भएपछि एउटै पदमा एउटै दलले 12 जनासम्मलाई उम्मेदवारका रूपमा सिफारिस गर्नु परेको छ। पार्टीको निर्देशन बमोजिम र सहमति जुटेको भए नेकपा एमाले 753वटै स्थानीय तहको उम्मेदवार सिफारिस टुङ्गाइसक्नु पर्थ्यो। एमालेको केन्द्रीय कमिटी बैठकले सकेसम्म सहमतिमै चैत मसान्तभित्रै वडा, गाउँ, नगर, उपमहानगर र महानगरका लागि उम्मेदवार सिफारिस गर्न भने पनि आधा जसो काम अझै बाँकी छ। भरतपुर, वीरगञ्ज र ललितपुर महानगरमा करिब टुङ्गो लागे पनि काठमाडौँ, पोखरा र विराटनगरमा आकांक्षी व्यवस्थापनमा अप्ठ्यारो परेको छ। कतै गुटगत स्वार्थ र नवप्रवेशीलाई नेतृत्वले काखी च्याप्दा स्थानीय कमिटीहरू असन्तुष्ट छन्। त्यसमाथि राप्रपा नेपाल र परिवार दलसँगको सहकार्यले पनि उम्मेदवार छनौटमा समस्या हुने देखिन्छ। सबै आएका उम्मेदवारहरूलाई कम्पाइल गरेर अब सिफारिस गर्ने क्रमहरू सुरु भएको छ र अहिले देशभरिको तथ्याङ्क हेर्दा करिब हामीले 25% उम्मेदवारहरू वडाहरूमा धेरै ठाउँमा अब तपाईँको चाहिँ सर्वसम्मत भएको छ। त्यसपछि पनि पालिका स्तरमा पनि सबै टोटल हेर्दा वडा र पालिका स्तर हेर्दाखेरि हामीले 25% उम्मेदवारहरू अहिले सर्वसम्मत भइसकेको अवस्था छ। सत्ता गठबन्धन दलभित्र त भागबण्डालाई ठोस आकार दिने कठिनाई भइरहेको छ। एकातिर कुन पालिका कसले लिने भन्ने होडबाजी, त्यसमाथि खास गरी काङ्ग्रेसभित्रै गुटगत असन्तुष्टि। तेस्रो पटक उम्मेदवार सिफारिस गर्न समय सीमा तोकेर तल्ला तहलाई निर्देशन दिनु त्यसैको परिणाम हो। ठुला राजनैतिक दलहरूका बीचमा तालमेल गर्नुपर्ने, सबैको आफ्नो दावा रहने र त्यो दावाको बीचमा वस्तुगत तथ्यका आधारमा विश्लेषण गरेर सिटको बाँडफाँड गर्नुपर्ने भएको हुनाले केही चुनौती छन्। तर मूलभूत रूपमा हामी गठबन्धन प्रक्रियालाई चाहिँ अगाडि लैजाने बारेमा सबै प्रतिबद्ध छौँ। सम्बन्धित ठाउँहरूमा बसेर चाहिँ आवश्यकता अनुसार तयारी गर्ने प्रक्रिया चल्छ हैन। 3 गतेभित्र टुङ्ग्याएर लिएर आउने भनेर भनिएको छ हैन। प्रदेशले 5 गतेसम्म टुङ्ग्याउने भनेर भनिएको छ हैन। मलाई लाग्छ अधिकांश ठाउँमा टुङ्गिएला भन्ने लाग्छ। कहीँ छुटपुट बाँकी रहेछ, एकाध ठाउँहरू बाँकी रहेछ भने पनि केन्द्रले टुङ्गा लगाइहाल्छन्। त्यो चाहिँ त स्थानीय निर्वाचनमा सत्ता गठबन्धन र नेकपा एमाले सहितका केही दल गरी चुनावमा 2 ध्रुवमा विभाजित देखिएका छन्। तुलनात्मक रूपमा एमालेलाई अलि सहज देखिए पनि गठबन्धन दलमा आन्तरिक समस्याले उम्मेदवार सिफारिसमा ढिलाइ भइरहेको हो, जसका कारण निर्वाचनमा उठ्नुपर्ने मुद्दा समेत ओझेलमा पर्दै गएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र गोविन्द खत्रीका साथ अवतार राई र दीपक आचार्य, काठमाडौँ।
स्थानीय तहको निर्वाचनमा भाग लिन निर्वाचन आयोगमा 169 दल दर्ता भएका छन्। तर निर्वाचनको मिति नजिक आउँदा पनि प्राय केही ठूला राजनीतिक दलको मात्र चर्चा हुने गरेको छ। अहिले राष्ट्रिय हैसियत बनाउन नसकेका दलहरू पनि हारजितको हिसाब किताबमा लागिसकेका छन्। उनीहरूले आफ्नो अस्तित्व जोगाउन कतै तालमेल गर्ने त कतै आफ्नै बलबुतामा जित हासिल गर्ने रणनीति लिएका छन्। सत्ता गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चाले 2074 सालको स्थानीय निर्वाचनमा 3वटा पालिकामा आफ्ना उम्मेदवारलाई जिताएको थियो। त्यो बेला जनमोर्चाले ठूला दलसँग तालमेल गरेको थियो। अहिले पनि जनमोर्चा तालमेल गरेरै थप शक्ति आर्जन गर्ने देहाउनमा छ। पार्टीको घोषणा पत्र पनि तयार छ। ठाउँ ठाउँमा चाहिँ नि त्यो चुनाव प्रचार प्रसार समिति पनि बनेका छन्, सञ्चालक समिति पनि बनेका छन्। केन्द्रदेखि स्थानीय निकायसम्मका सबै साथीहरू परिचालित हुनुहुन्छ। नेपाल मजदुर किसान पार्टीले 2074 सालमा धेरै ठाउँमा उम्मेदवारी दिएको भए पनि जितेको चाहिँ भक्तपुर नगरपालिकामा मात्रै हो। अहिले पनि उसले धेरै क्षेत्रमा उम्मेदवारी दिने तयारी गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले सबै स्थानीय तहमा उम्मेदवारी दिने भनेको छ। राप्रपाले यसअघि 1 उपमहानगर सहित 4 स्थानीय तहमा जित हासिल गरेको थियो। पार्टीबाट कमल थापा बाहिरिए पनि कतै तालमेल त कतै एक्लै प्रतिस्पर्धा गरेर यसपटक धेरै ठाउँमा जित्ने दाबी उसको छ। हामीले देशको 753वटै स्थानीय तहमा आफ्नै तागतमा उम्मेदवार खडा गर्ने र पार्टीको पक्षमा बढीभन्दा बढी परिणाम कसरी हासिल गर्न सकिन्छ भनेर त्यसैमा वर्कआउट गरिराखेका छौँ। कमल थापा नेतृत्वको राप्रपा नेपाल समेत स्थानीय चुनावमा सहभागी हुँदैछ। उसले एमालेसँग तालमेल गर्ने भनेको छ। यसअघि 2 स्थानीय तहमा जितेको नेपाली जनता दल जसपासँग समाहित भइसकेको छ। 4 स्थानीय तहमा विजयी भएका स्वतन्त्र उम्मेदवार अहिले कुनै दल रोजेर पुनः उम्मेदवारी दोहोर्याउने दाउमा छन्। 3 वर्ष अघि मात्रै संसदीय राजनीतिमा प्रवेश गरेको सीके राउत नेतृत्वको जनमत पार्टी पनि यो निर्वाचनबाट मधेसको बलियो शक्ति बन्ने ध्याउनमा लागेको छ। सबै ठाउँमा हाम्रो उस्तै समान तरिकाले हामी प्रतिस्पर्धामा आइरहेछौँ, आफ्नो सङ्घर्ष गरिरहेछौँ, जनतालाई जनचेतना फैलाइरहेछौँ र हाम्रो पहिलोचोटि हो। सबैलाई जनताले देखि नै सके। हामीलाई पनि एकचोटि मौका दिएर हेर्नुस् भनेर हामी आफ्नो एउटा जनजागरण अभियानहरू चलाइरहेछौँ र चुनावी तयारी पनि सँगै गरिरहेछौँ। त्यसो त चुनावको आंशिक प्रयोग गर्ने निर्णयमा पुगेको नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी समेत स्वतन्त्र हैसियतमा पार्टीको प्रभाव रहेका केही ठाउँमा उम्मेदवारी दिने तयारीमा छ। उसले विचार मिलेका दलसँग तालमेल गर्ने भएको हो। ठूला राजनीतिक दलहरूसँग तालमेल गरेर आफ्नो अस्तित्व जोगाइराख्ने रणनीति साना दलको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सप्तरीबाट आर्यन विश्वास र भैरवाबाट भुवन पाण्डेको सहयोगमा अवतार राई, काठमाडौँ। नेकपा एमाले, राप्रपा नेपाल र नेपाल परिवार दलबीच स्थानीय तह निर्वाचनमा तालमेलको सहमति भएको छ। एमाले पार्टी कार्यालयमा आज भएको सहमति अनुसार राप्रपा नेपालका उम्मेदवारले आसन्न स्थानीय निर्वाचनमा एमालेको चिन्ह सूर्य लिएर चुनाव लड्नेछन्। सूर्य चिन्हबाट चुनाव लडे पनि उम्मेदवार हुनेहरू निर्वाचित भएपछि राप्रपा नेपालमै आबद्ध रहनेछन्। तालमेल सम्भव भएका पालिकाहरूमा मिलेरै उम्मेदवार उठाउने 2 दलको सहमति छ। आफ्नो उम्मेदवार नभएका ठाउँमा राप्रपा नेपालले एमालेलाई सघाउनेछ। यसैबीच एमाले र परिवार दलबीच पनि तालमेलको सहमति भएको छ। सहमति अनुसार परिवार दलका उम्मेदवारले पनि एमालेकै सूर्य चिन्हबाट चुनाव लड्नेछन्। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको लागि 7 प्रदेशका 24 जिल्लामा निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी प्रशिक्षण सुरु गरेको छ। आयोगले कर्णाली प्रदेशका 10, लुम्बिनी प्रदेशका 13 र प्रदेश 1 का 11 जिल्लाका मुख्य निर्वाचन अधिकृत तथा जिल्ला निर्वाचन अधिकारीहरूलाई कार्यक्षेत्रमा खटाउन प्रशिक्षण दिएको हो। नेपालगञ्जमा बिहिबार आयोजित प्रशिक्षणका सहभागीहरूलाई कर्णाली प्रदेशका मुख्य सचिव राजकुमार श्रेष्ठले कुनै पनि दल समूहको पक्षमा नलागी निर्वाचनलाई स्वच्छ, धाँधली रहित, निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न गराउन निर्देशन दिए। कार्यक्रममा आयोगका आयुक्त जानकी कुमारी तुलाधरले समग्र नागरिकको मतदान गर्ने अधिकारलाई सहज बनाउन पनि निर्वाचन अधिकृतले ध्यान दिनुपर्ने बताइन्। त्यस्तै विराटनगरमा आयोजित प्रशिक्षणमा प्रमुख आयुक्त दिनेश कुमार थपलियाले स्थानीय तहको निर्वाचन सम्पन्न गराउन प्रमुख निर्वाचन अधिकृत
निर्वाचन अधिकृत र जिल्ला निर्वाचन अधिकारीलाई निर्देशन दिए। समाचार अझै बाँकी छन्, पालो भएको छ ब्रेकको। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। आज विक्रम सम्वत 2078 को अन्तिम दिन। आउनुहोस् बितेको यो वर्षलाई फर्केर हेरौँ। 2078 साल दलीय दाउपेचकै सेरोफेरोमा सकिएको छ। 2077 पुस 5 मा पहिलो पटक प्रतिनिधि सभा विघटन गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता स्वार्थकै कारण 2078 जेठ 8 गते दोस्रो पटक विघटन गरेका थिए। तर त्यसलाई उल्ट्याउँदै असार 28 गते सर्वोच्च अदालतले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन राष्ट्रपतिका नाममा परमादेश जारी गर्यो। गठबन्धनका तर्फबाट असार 29 मा नेतृत्व सम्हालेका देउवाले 88 दिनसम्म त सरकार विस्तार गर्नै सकेनन्। जब विस्तार गरे, गैर सांसद तथा प्रधान न्यायाधीशका आफन्तलाई मन्त्री बनाएपछि विवादमा तानिए। शेरबहादुरजी त्यो पात्रै होइन। उहाँको चाहिँ अब खालि के छ भने उहाँले चुनाव चाहिँ टाइममा गराइदिनु भयो भने पनि ठुलो कुरो हो। जस्तो अहिले चाहिँ अब उहाँबाट चाहिँ सही मान्छेको नियुक्ति हुन्छ, यो मुलुकमा चाहिँ सुशासन हुन्छ होइन। 5 पल्ट प्रधानमन्त्री भएको मान्छेलाई त तपाईँ हामीले चिनिसक्यौँ कि 4 पल्ट कस्तो शासन थियो भनेर। 2078 भदौमा एमाले फुटेर एकीकृत समाजवादी पार्टी बन्यो। 6वटा प्रदेश सरकारबाट पनि ऊ बाहिरिनु पर्यो। जसपा रापरपादेखि अरू केही दल पनि फुटे। संसदलाई प्रभावहीन बनाइयो। पुनर्स्थापित संसदले एमसीसी र बजेट बाहेक कुनै पनि विधेयक पास गर्न सकेन। 57 विधेयक संसदमै अल्झेका छन्। दलहरू जनताको हितमा भन्दा राजनीतिक प्रतिशोधमा केन्द्रित छन् भन्ने यसैले देखाउँछ। यो शक्ति पृथकीकरणले ती अलग अलग चाहिँ लोकतन्त्रका संस्थाहरूले कसरी चाहिँ काम गर्छन् भन्ने विषयमा राजनीतिक पार्टीहरू नै असाध्यै चाहिँ भ्रममा रहे। त्यो भ्रमले के गर्यो भन्दाखेरि त्यसको चाहिँ जुन नितान्त सैद्धान्तिक मान्यता छ शक्ति पृथकीकरणको, त्यसलाई नै राजनीतिक दलहरूले लत्याएर न्यायपालिकालाई पनि व्यवस्थापिका जस्तो, कार्यपालिकालाई पनि व्यवस्थापिका जस्तो बनाए। अध्यादेश ल्याएर पार्टी फुटाएको भन्दै एमाले संसदमा इतिहासकै लामो अवरोध गर्यो। सर्वोच्च अदालतमा न्यायाधीशहरू 1.5 महिनासम्म आन्दोलनमा उत्रिने स्थिति यही वर्ष आयो। प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रक्रियामै छ। देउवा सरकार सुशासन कायम, सेवा प्रवाह कार्यमा मात्र चुकेन, विकास खर्च गर्न समेत असफल रह्यो। राजदूत नियुक्ति पनि विवादमुक्त बन्न सकेन। उहाँले गलत मान्छेको नियुक्ति गर्नुहुन्छ, यो पक्का कुरा हो होइन। उहाँको सरकार चाहिँ लेनदेनमा फस्छ, यो पनि पक्का कुरा हो होइन। उहाँले मुलुकको हित भन्दा पनि चाहिँ के छ भने आफ्नो काङ्ग्रेस पार्टीभित्र भएको गुटको हितलाई ध्यानमा राखेर नियुक्तिहरू गर्नुहुन्छ, यो पनि पक्का कुरा हो। यो फेरि के छ भने अब त यति कुरा नबोल्दाखेरि त यो मुलुकप्रति नै अन्याय हुन्छ, नेपाली जनताप्रति नै अन्याय हुन्छ। सत्तारूढ दलहरूकै किचालोले अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसीले सदनदेखि सडकसम्म तरङ्ग ल्यायो। छिमेकी चासो अस्वाभाविक देखियो। तर केही सकारात्मक काम पनि भए। मुख्य दलहरूले महाधिवेशन गरे। चिनिया विदेश मन्त्री वाङ यी नेपाल भ्रमणमा आए भने प्रधानमन्त्री शेरबहादुर देउवाले चैतमै भारत भ्रमण गरे। स्थानीय तह निर्वाचनको काम पनि तीव्र गतिमै भइरहेको छ। 2078 साल राजनीतिक रूपमा उत्साहप्रद नहुँदा जनताका अपेक्षा भोकको भकारी जस्तै बनिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्री र विनोद कोजुका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। मुलुकको अर्थतन्त्र पछिल्लो 1 वर्षमा ओह्रालो लागेको छ। घट्दो रेमिट्यान्स र बढ्दो आयातका कारण अर्थतन्त्र सङ्कटोन्मुख देखिएको छ। यति नै बेला अर्थव्यवस्था सञ्चालनका मुख्य अङ्ग अर्थ मन्त्रालय र राष्ट्र बैङ्क बीचको सम्बन्ध पनि चिसिएको छ। वर्षको सुरुवातमा मुलुकमा 14 खर्ब 33 अर्ब विदेशी विनिमय सञ्चित थियो, जसले 10.8 महिनाको आयात गर्न पुग्थ्यो। जुन अहिले 11 खर्ब 71 अर्ब रहेको छ र यसले 6.7 महिनाको मात्रै आयात धान्छ। त्यसै गरी शोधनान्तर स्थिति 1 वर्ष अघि 42 अर्ब 54 करोड बचत रहेकोमा अहिले 2 खर्ब 58 अर्बले घाटामा छ। वर्षको सुरुवातमा रेमिटेन्स अघिल्लो वर्षको तुलनामा 16.5% बढेर 7 खर्ब 29 अर्ब आएको थियो, जुन फागुन मसानसम्म 1.7% घटेर 6 खर्ब 31 अर्ब मात्रै छ। कोरोना महामारीपछि बिस्तारै बढेको उपभोग अहिले कहाली राख्दो भएको छ।
अहिले भर्खर तरलताको चाहिँ यो 5-6 महिना भयो, 6-7 महिना भयो, तर हाम्रो भुक्तानी सन्तुलनमा हाम्रो अर्थतन्त्रको बाह्य क्षेत्रमा चाप पर्न थालेको भनेपछि व्यापार घाटा त सधैँ थियो, चालु खाता घाटाको आकार बेसरी बढ्यो, शोधनान्तर पनि घाटा हुन थाल्यो, लगातार भइरहेछ। र यसमा के हुँदो रहेछ भने मानिसले भनिरहेछन् अहिले हाम्रो 100 रुपियाँ कर्जा दिँदा, कर्जा 100 रुपियाँले दिँदाखेरि 68 रुपियाँ चाहिँ आयातमा जाँदो रहेछ। मुलुकमा ठुलो राजनीतिक सङ्कट नभएको र महामारी पनि बिस्तारै हटेकाले अर्थतन्त्रमा सुधार आउने अपेक्षा गरिएको थियो, तर के कारणले बिग्रियो त? पुँजीगत खर्च सम्भवतः विगत 2 दशक यताकै एकदमै कम भयो। अब अहिले बल्ल बल्ल 26-27% हाराहारीमा चैत महिना सिद्धिँदाखेरि पुँजीगत खर्च भएको छ। त्यसले ल्याउने स्वाभाविक असरहरू अब वित्तीय प्रणालीमा लगानी योग्य रकमको कम हुनेदेखि विकास निर्माण कम हुने र त्यसले अन्ततोगत्ता कुल गार्हस्थ्य उत्पादनमा असर पर्नेसम्मको असरको सबभन्दा मुख्य कुरा पुँजीगत खर्च हुन नसक्ने भयो। वस्तु आयातमै मुलुकको ठूलो रकम बाहिरिएको छ। एक वर्षमा नेपालीले 40 अर्बको सुनको गहना लगाएका छन् भने 46 अर्बको विदेशी चामल र 15 अर्बको तरकारी खाएका छन्। त्यस्तै सवारी साधनमा 2 खर्ब 41 अर्बको डिजल तथा पेट्रोल हालेका छन्। यति मात्रै होइन, विदेश घुम्न र पढ्न जानेहरूका कारण मुलुकबाट ठूलो रकम बाहिरिएको छ। औद्योगिक कच्चा पदार्थ र अत्यावश्यक उपभोग्य हैन सामानहरू बाहेक अरू सामानमा आयातमा अहिले कडा गर्नै पर्यो, पहिलो कुरो। दोस्रो कुरो, हाम्रो विदेशी मुद्रा बाहिर जाने स्रोत भनेको आयात मात्रै होइन, अरू सर्भिसमा पनि हामी पेमेन्ट गर्छौँ नि हैन। जस्तो एजुकेसनमा खर्च हुन्छ, हाम्रो हेल्थ केयरमा खर्च हुन्छ, बाहिर जान्छ, मान्छे घुमघाम गर्न बाहिर जान्छन् हैन। केही समयलाई हामीले त्यो कुरा पनि रोक्नु पर्ने स्थिति आउँछ है। वस्तु आयात अकासिएपछि राष्ट्र बैङ्कले 47वटा वस्तुमा नगद मार्जिनको व्यवस्था गरेको छ। विलासिताका वस्तु आयातका लागि एलसी नखोल्न बैङ्कहरूलाई मौखिक निर्देशन समेत दिएको छ। अर्थतन्त्रमा सुधार गर्न यो मात्रै विकल्प हो त? कर्जा धितो अनुपात त राष्ट्र बैङ्कले कायम गरेको छ नि। यो आइएमएफ र ब्यासल समेतले मान्यता दिएका म्याक्रो प्रुडेन्सियल मेजर्सहरू हुन्। ती मेजर्स मार्फत केन्द्रीय ब्याङ्कले सर्टन सेक्टरमा एउटा निश्चित प्रयोजनको लागि जाने कर्जा नियन्त्रण गरेर विदेशी मुद्रा जोगाउन सक्छ। मुलुकको अर्थतन्त्र वर्षको सुरुमा निकै राम्रो अवस्थामा थियो, तर अन्तिमसम्म आइपुग्दा बिग्रिएको छ। अझै सचेत नहुने र सुधारको पहल नगर्ने हो भने अर्थतन्त्र सङ्कटमा पर्ने निश्चित जस्तै देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुधिल पोखरेल, काठमाडौँ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। आउने वर्ष कस्तो होस् भन्ने चाहनुहुन्छ? जनताको आवाज। रोगको महामारीले गर्दा एउटा भयावह स्थिति भएको कारणले गर्दा चाहिँ विद्यार्थी नियमित छैनन्। विद्यार्थी नियमित हुन्। नेताहरूले चाहिँ राम्रो गर्नु पर्यो देशको लागि। आउँदो वर्षमा कुनै पनि महिला बलात्कार, घरेलु हिंसाहरूमा नपरोस्। बैंक पनि फाइदामा जाओस् र व्यापारीहरू पनि फाइदामा जाओस्। भ्रष्टाचारहरू अन्त्य होस्। हामी अब यो काम गर्ने खानेहरूलाई चाहिँ सरकारले राम्रो हेरिदियोस्। नेपाली जनतालाई बाहिर मुलुक, खाडी मुलुकमा 10,000 को लागि जान नपरोस्। नेपाली जनताको इच्छा आकांक्षा पूरा होस्। आर्थिक मन्दी, भोकमरी, हत्या, हिंसा, अपराधहरूको घटनाहरू चाहिँ नआओस् भनेर चाहिँ म सम्पूर्णलाई शुभकामना पनि दिन चाहन्छु। जनताले गरी खान पाउनु पर्यो। 79 सालमा युवाहरूका लागि चाहिँ एकदम स्वरोजगारका कामहरू धेरैभन्दा धेरै मात्रामा आओस्। बलात्कार अनि हिंसा, हत्या भइरहेको छ, त्यो चाहिँ सधैँको लागि अन्त्य होस्। जति पनि भ्रष्टाचारीहरू हाम्रो नेपालमा छ त्यो चाहिँ नहोस्। नीति नियम चाहिँ व्यवहारिक पनि हुन्। स्वर्णिम जीवन जिउनेतर्फ चाहिँ अगाडि बढोस् मानव जीवन। नयाँ वर्ष राम्रो होस्, गरी खान पाइयोस्। सबैलाई चाहिँ शिक्षाप्रति सकारात्मक सोच रहोस्। पछिल्ला जो कमी कमजोरीहरू थिए ती सम्पूर्ण दूर होस्। नगरपालिकाको विकास हुनेछ, विकास होस्, मान्छेको सद्बुद्धि आओस्। अर्थ र विकास। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बुधबार बिहान आफ्नो आधिकारिक फेसबुक पेजमा
पार्टीको चुनाव प्रसार गर्ने उद्देश्यले सामग्रीमा नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको फोटो रहेको पोस्टर सेयर गरे। सामाजिक सञ्जालमा तत्काल यसको चर्को आलोचना भएपछि उनले तुरुन्तै कुलमानको फोटो हटाए। कुनै कर्मचारीको फोटो पार्टीको प्रचार सामग्रीमा राखेर माओवादी केन्द्रले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको त हो नै विचार र सिद्धान्त भन्दा कर्मचारीलाई चुनावी पोस्टरमा राखेर प्रचारमा राखेर लोकतान्त्रिक निर्वाचनमा गलत अभ्यास समेत गरेको जानकारहरू बताउँछन्। निर्वाचन आयोगले चैत 25 गतेदेखि निर्वाचन आचार संहिता लागू गरिसकेको छ, जसमा राजनीतिक दल तथा उम्मेद्वारले निर्वाचन चिन्ह अङ्कित ज्याकेट, टोपी, टी सर्ट लगायतका सामग्री उत्पादन, बिक्री, वितरण र प्रयोग गर्न नपाइने भनिएको छ। त्यति मात्र होइन, सामाजिक सञ्जालमा निर्वाचन प्रचार प्रसार गर्दा भ्रम फैलिने सूचना प्रवाह गर्न नपाउने, निर्वाचन प्रभाव पार्ने उद्देश्यले कुनै पनि गतिविधि गर्न नपाउने र सरकारी कर्मचारीले राजनीतिक दलको पक्ष विपक्षमा संलग्न हुन नपाउने लगायतका स्पष्ट व्यवस्था छ। तर बुधबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले निर्वाचन प्रचार सामग्रीमा नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको फोटो राखिएको डिजिटल पोस्टर सामाजिक सञ्जालमा सेयर गरे। दाहालले मात्र होइन, अहिले अन्य दलका नेताहरूले पनि आचार संहिता विपरीतका काम गरिरहेका छन्। यो विषय आयोगले निर्णय गरेपछि मात्रै भन्न सक्छु मैले। अहिले अब त्यसलाई के गर्ने, कसलाई एक्सनमा जान मिल्ने कि नमिल्ने कि, कर्मचारीले त्यसो किन गर्नुभयो, यसको सोधपुछ लगायतका कुराहरू हुन सक्छन्। त्यसो भए हुनाले आयोगले यो विषयमा टुङ्गो लगाउँछ। दल र उम्मेद्वारले के गर्न हुन्छ र के हुँदैन भनेर आयोगले आचार संहितामा स्पष्ट रूपमा भनेको छ, तर राजनीतिक दलहरूले त्यसको खासै वास्ता गरेको देखिँदैन। विचार र सिद्धान्तको राजनीति गर्नुपर्नेमा दलका शीर्ष नेताहरू नै गाली गलौजमा उत्रने र व्यक्तिलाई प्रधान बनाएर प्रचार गर्न खोजिरहेका छन्। जुनसुकै कर्मचारीलाई हैन त्यस किसिमबाट राखेर प्रचार प्रसार गर्नु त यो लोकतन्त्रको लागि र लोकतान्त्रिक निर्वाचनको लागि सुहाउँदो कुरा भएन। यो राम्रो होइन। यसलाई कसैले पनि राम्रो मानेको छैन। सिद्धान्त र आस्थाको आधारमा राजनीति गर्नुपर्छ। आस्थाको राजनीति महत्त्वपूर्ण पक्ष हो नि त। त्यसो त निर्वाचन आचार संहिताको उल्लङ्घन भएको छ या छैन भनेर आयोगले अनुगमन गर्नुपर्ने हो। तर आचार संहिता उल्लङ्घन हुँदा पनि आयोग मूकदर्शक भएको देखिन्छ। यस्ता गतिविधि नियन्त्रण गर्न आयोगले अहिलेदेखि नै गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ। उच्च शिक्षा अध्ययनका लागि पछिल्लो 3.5 महिनामा मात्रै 38,000ले शिक्षा मन्त्रालयबाट अध्ययन अनुमति पत्र लिएका छन्। चालु वर्षको फागुनसम्म शिक्षाका लागि 30 अर्ब 38 करोड बाहिरिएको नेपाल राष्ट्र बैंकको तथ्याङ्क छ। देशको जुनसुकै ठाउँमा बसे पनि वैदेशिक अध्ययन अनुमति पत्र लिन भने काठमाडौँमै आउनुपर्ने र एउटा मात्र ठाउँबाट लिनुपर्ने बाध्यता छ। अब भने शिक्षा मन्त्रालयले जनशक्ति र पूर्वाधार थप गरी केन्द्रमै प्रदेशगत शाखा खडा गरेर अनुमति पत्र दिने योजना बनाएको छ। झापाकी रश्मि अधिकारी वैदेशिक अध्ययन अनुमति पत्र लिन काठमाडौँको केशर महलमा 3 दिनदेखि धाइरहेकी छन्। 5 दिन अघि अनलाइन फारम भरेकी अधिकारी नर्सिङमा उच्च शिक्षा हासिल गर्न अस्ट्रेलिया जान अनुमति पत्रको पर्खाइमा छिन्। बिहानैदेखि लाइन बसे पनि प्रशासनिक ढिला सुस्तीले आफूलाई समस्या भएको उनको गुनासो छ। खासमा एनओसी लिनको लागि आएको हो, अस्ट्रेलिया जानको लागि, बाहिर पढ्नको लागि। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एकदमै भिड भइरहेको छ अनि सबै कामहरू पनि एकदमै डिले भइरहेको छ। अधिकारी जस्ता हजारौं विद्यार्थीको समस्या यस्तै छ। अनलाइन फारम भर्ने व्यवस्थाले लाइन लाग्नु पर्दैन भनिए पनि विद्यार्थी घन्टौं लाइनमा बस्न बाध्य छन्। यो शाखामा मन्त्रालयका उपसचिव सहित 9 जना कर्मचारी छन्, तर उनीहरूले दिनहुँ कयौं विद्यार्थीलाई सेवा दिनुपर्ने बाध्यता छ। गत वर्ष 46,000ले अनुमति पत्र लिएका थिए। कोरोना महामारी कम भएपछि यो वर्ष विदेश जाने विद्यार्थी बढेका छन्। पछिल्लो 3.5 महिनामा 38,000ले अनुमति पत्र लिइसकेका छन्। विद्यार्थीको बढ्दो चापलाई ध्यानमा राखेर शिक्षा मन्त्रालयले जनशक्ति थप र पूर्वाधार विस्तार गरी प्रदेशगत शाखा छुट्याएर अनुमति पत्र दिने प्रक्रिया अघि बढाएको छ। प्रदेशगत भन्नाले जस्तै 1 देखि 7सम्म झ्यालहरू चाहिँ व्यवस्था गरेर त्यो झ्यालबाट चाहिँ प्रत्येक प्रदेशको चाहिँ छुट्टा छुट्टै गरिदियो भने अलिकति चाहिँ कमी हुन आउँछ कि भन्ने छ। फेरि त्यहाँ अब
भेरिफिकेसनको काम पनि फेरि 7 ठाउँबाट गर्न सकिन्छ कि सकिन्न त्यो एउटा इस्यु छ, छलफलकै क्रममा छ। अहिले चाहिँ अब 2020 को 2021 को 2 वर्षको विद्यार्थी एकैचोटि जान खोज्नु भएको कारणले गर्दाखेरि यसको चाप बढेको। जनवरी, फेब्रुअरी, मार्च र अप्रिल महिनाको हेर्ने भने 38,000, करिब अब 1 दिन 2 दिनमै हाम्रो यो 40,000 को हाराहारीमा पुग्छ। मुलुकमा गुणस्तरीय उच्च शिक्षाको अभावसँगै शिक्षालाई रोजगारीसँग जोड्न नसक्दा वैदेशिक अध्ययनका लागि जाने विद्यार्थीको सङ्ख्या वर्षेनी बढ्दो छ। यसलाई घटाउन शिक्षा नीतिमै परिवर्तनको आवश्यकता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद गोजुका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अध्यादेशबाट मुलुक चलाउन खोज्नुलाई के भन्ने? ए दलहरूको अकर्मण्यता, बी सरकारको मनपरी र सी संसदको अपमान। जनमतको अन्तिम परिणाम यस्तो छ, ए दलहरूको अकर्मण्यतामा 30%, बी सरकारको मनपरीमा 37% र सी संसदको अपमानमा 33% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, उच्च शिक्षा अध्ययनका लागि विदेश जाने मोह किन कम नभएको होला? ए गुणस्तरीय शिक्षाको अभाव, बी अवसरको खोजी र सी अस्थिरताको उपज। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कोरोना महामारीले प्रभावित नेपाली खेलकुद 2078 को मध्यतिरबाट लयमा फर्केको हो। अन्तर्राष्ट्रिय सहभागिता कम र थोरै घरेलु प्रतियोगिताका कारण यो वर्ष खेलकुदले पर्याप्त उपलब्धि देखाउन सकेन। तर पाराओलम्पिकमा पलेसा गोवर्धनले बनाएको कीर्तिमान, महिला भलिबलले जितेको ABC सेन्ट्रल जोन उपाधि र ब्याडमिन्टनका प्रिन्स दाहालको सफलताले भने 2078 लाई सम्झन योग्य बनायो। राष्ट्रिय खेलकुद परिषद राखेपको विवादले भने खेलमा झेल थप्यो। भदौमा पाराओलम्पिक खेलाडी तेक्वान्दोकी पलेसा गोवर्धनले कीर्तिमानी प्रदर्शन गरिन्। लगातार 2 खेल जित्दै मेडल नजिक पुगेकी पलेसा तेस्रो चरणमा चिनिया खेलाडी युजी लीसँग पराजित भइन्। तर यो नेपाली खेलकुदले ओलम्पिक इतिहासमा राखेको सबैभन्दा ठूलो कीर्तिमान हो। टोकियो ओलम्पिकमा भने नेपालको प्रदर्शन सहभागितामै सीमित रह्यो। धावक गोपीचन्द्र पार्कीलाई अन्तिम समयमा ओलम्पिक कमिटीले सहभागिताबाट वञ्चित गरेको र पदाधिकारीको लस्कर जापान घुम्न गएको प्रसङ्गले नेपाली खेलकुदलाई गिज्यायो। कराते र तेक्वान्दोले कोरोनाका कारण ओलम्पिक छनौटमै सहभागी हुन पाएनन्। चीनमा भएको विन्टर ओलम्पिकमा नेपालले सहभागिता नै पाएनन्। यो वर्ष खेलकुदमा सरकार परिवर्तनपछि ठूलो प्रभाव पर्यो। युवा तथा खेलकुद मन्त्रालयले कार्तिक 1 गते रमेश सिलवाललाई बर्खास्त गर्दै टङ्कलाल घिसिङलाई सदस्य सचिव नियुक्त गरेको प्रसङ्ग अदालतसम्म पुग्यो। यो विषयले झण्डै 4 महिना राखेको नेतृत्वविहीन भन्दा नीतिगत प्रभाव मात्रै परेन, गण्डकी प्रदेशमा तय भएको राष्ट्रिय खेलकुद हुन सकेन। चीनमा हुने एसियाली खेलकुदको तयारी समेत प्रभावित बन्यो। सरकारले भलिबलको आफ्नै कोर्ट तथा कवर्ड हल निर्माणका लागि सुरु गरेको योजना भने तारिफ योग्य रह्यो। सिनियर महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा महिला भलिबल टिमले उज्बेकिस्तानलाई 3-2 को सेटमा जित्दै उपाधि रक्षा गर्यो। पुरुष भलिबल टिमका लागि भने यो वर्ष निराशाजनक बित्यो। प्रिन्स दाहाल विश्व ब्याडमिन्टन वरियताको जुनियरतर्फ शीर्ष स्थान पुग्दै इतिहास बनाउन सफल भए। एथलेटिक्सका 3 घरेलु प्रतियोगितामा सन्तोषी श्रेष्ठ च्याम्पियन बनिन्। कोरोना प्रभावकै बीच बक्सिङका केही घरेलु प्रतियोगिता र अन्तर्राष्ट्रिय सहभागिता सम्भव भए। फुटसलको पहिलो राष्ट्रिय लिग पोखरामा भयो। एउटा मात्र अन्तर्राष्ट्रिय सहभागिता AFC एसियन कप फुटसल छनौटका 3 खेलमा नेपाल पराजित बन्यो। बास्केटबलको फ्रेन्चाइज नेसनल बास्केटबल लिग घोषणा भयो। नेपाल ओलम्पिक कमिटीका पूर्व अध्यक्ष रुक्म शमशेर राणा, लामा टेन्डी शेर्पा लगायत केही हस्तीको निधनले नेपाली खेलकुदले यो वर्ष क्षति बेहोर्यो। वर्षको अन्तिम दिन सरकारले 9औं राष्ट्रिय खेलकुदको मिति तय गर्यो। लामो अन्योलताका बीच 9औं राष्ट्रिय खेलकुदको मिति तय भएको छ। मन्त्री परिषदको आजको बैठकले आगामी जेठ 22 गतेदेखि 28 गतेसम्म गण्डकी प्रदेशमा राष्ट्रिय खेलकुद प्रतियोगिता गर्ने निर्णय गरेको हो।
युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले राष्ट्रिय खेलकुद पोखरामा गर्ने गरी मन्त्री परिषद बैठकले मिति टुङ्गो लगाएको जानकारी दिए। हरेक 2 वर्षमा हुनुपर्ने प्रतियोगिता कोरोना महामारीका कारण 2075 सालदेखि हुन सकेको थिएन। हामीले प्रदेशका प्रतियोगिताहरू कति गतेदेखि कति गतेसम्म सम्पन्न गरिसक्ने त्यो सेड्युल एउटै सेड्युल बनाउन र त्यस पछाडि आर्थिक व्यवस्थापन र प्राविधिक जनशक्तिको सातै प्रदेशमा र विभागीय टिममा समेत व्यवस्थापन यो कुरालाई व्यवस्थित गर्ने ढङ्गले कार्ययोजना तत्काल ल्याउन भनेको छु। दिपेन्द्र सिंह ऐरी आइसिसी विश्व वरियताको अलराउन्डरतर्फ शीर्ष 10 मा परेका छन्। नेपाली क्रिकेटरले हासिल गरेको यो सबैभन्दा शीर्ष वरियता हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आज जारी गरेको वरियतामा विश्वका धेरै स्टार खेलाडीलाई पछि पार्दै दिपेन्द्रले कीर्तिमानी फड्को मारे। अघिल्लो साता मलेसिया र पपुवा न्युगिनी सम्मिलित त्रिकोणात्मक T20 सिरिजमा उच्च प्रदर्शन गरेपछि उनको वरियतामा उल्लेखनीय सुधार भएको हो। यसअघि अलराउन्डरको शीर्ष 25 मा पूर्व कप्तान पारस खड्का हटाएका थिए। दिपेन्द्रले सिरिजका 5 खेलमा 1 शतक र 2 अर्धशतक सहित 255 रन बनाउनुका साथै 7 विकेट लिएका थिए। अलराउन्डरको शीर्ष स्थानमा अफगानिस्तानका मोहम्मद नाबी, दोस्रो स्थानमा बङ्गलादेशका सकिब अल हसन, तेस्रो स्थानमा इङ्ल्यान्डका मोइन अली, चौथोमा नामिबियाका जे स्मिथ र इङ्ल्यान्डका लिभिङस्टोन 5औं स्थानमा छन्। रोहन मुस्तफा, ग्लेन म्याक्सवेल, जेसन मक्सुद, इडेन म्याकम क्रमशः दिपेन्द्रभन्दा अघिल्लो वरियतामा छन्। ब्याटिङतर्फको वरियतामा भने दिपेन्द्र 38औं स्थानमा रहेका छन्। त्रिभुवन आर्मी क्लब लगातार तेस्रो जितसहित नेपाल प्रो क्लब च्याम्पियनसिपको सेमिफाइनल प्रवेश गरेको छ। समूह चरणको अन्तिम खेलमा आर्मीले भारतको उत्तर प्रदेश क्लबलाई 7 विकेटले पराजित गर्यो। भैरहवाको सिद्धार्थ रङ्गशालामा टस हारेर पहिले ब्याटिङ गरेको उत्तर प्रदेशले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 114 रन बनायो। उत्तर प्रदेशका शुभम चौधरीले सर्वाधिक 27 रन बनाए। नितिन राम र राज यादवले 21-21 रन जोडे। आर्मीका सुसन भारी, जितेन्द्र मुखिया र हरि चौहानले 2-2 विकेट हात पारे। 115 रनको लक्ष्य आर्मीले 18 ओभर 4 बलमा 3 विकेट गुमाएर पुरा गर्यो। सन्तोष कार्कीले 22, रोहित पौडेलले 30 रन बनाए। भीम सार्की 26 रनमा अविजित रहे। विपिन चन्द, तेजस सिंह र राहुल कुमारले 1-1 विकेट लिए। जितसँगै आर्मी समूह बी को विजेताको रूपमा सेमिफाइनल प्रवेश गर्दा पराजित उत्तर प्रदेश उपविजेताको रूपमा सेमिफाइनल पुग्यो। अर्को खेलमा पुस स्पोर्ट्स एकाडेमीले रूपन्देही 11लाई 4 विकेटले पराजित गर्यो। टस जितेर पहिले ब्याटिङ गरेको रूपन्देहीले दिएको 104 रनको लक्ष्य पुस स्पोर्ट्सले 18 ओभरमा 6 विकेट गुमाएर पुरा गर्यो। हारका बावजुद समूहको उपविजेता बन्दै रूपन्देही सेमिफाइनल प्रवेश गर्यो। पुस स्पोर्ट्स समान 4 अङ्क भए पनि रूपन्देहीसँग नेट रन रेटमा पछि पर्यो। यो समूहबाट शीर्ष स्थानमा रहँदै मलेसिया 11ले यसअघि नै सेमिफाइनलमा स्थान बनाइसकेको छ। प्रिन्स दाहाल र नवीन श्रेष्ठ प्रधानमन्त्री कप राष्ट्रिय खुला र्याङ्किङ ब्याडमिन्टन प्रतियोगिताको पुरुष सिङ्गलको फाइनलमा प्रवेश गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा रिभाइजर लिजर पार्कका प्रिन्सले आर्मीका प्रफुल्ल महर्जनलाई 19-21, 21-17 र 21-16 को सेटमा पराजित गरे। यस्तै आर्मीका नवीनले एपीएफका दिपेश धामीलाई 21-19, 12-21 र 21-19 को सेटमा पराजित गरे। महिला सिङ्गल्समा आर्मीकी अनुमाया राईले प्रार्थना देउवालाई 16-21, 21-18 र 21-15 ले पराजित गर्दै फाइनल यात्रा तय गर्दा आर्मीकी रसिला महर्जनले एपीएफकी जेसिका गुरुङलाई 21-14 र 21-11 को सेटमा पराजित गरिन्। यो 15 पुरुष सिङ्गलमा कबीर केसी र साहिल चन्द फाइनलमा पुगे। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। जाँदा जाँदै नेपाली नयाँ वर्ष 2079लाई स्वागत गर्दै पोखरामा आयोजना गरिएको सडक महोत्सव तथा काठमाडौँका विभिन्न स्थानमा देखिएका उल्लासका दृश्य छाडेर जाँदैछौँ।